नमस्कार सुप्रभात अनि गुड मर्निङ नेपाल यहाँहरु सबैजनालाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ आज फेरि नयाँ दिन हामी आइसकेको छौँ समीर फेरि पनि मैले तिमीलाई सोधिहाले किनभने म त साच्चै नै कन्फ्युज भएको छु आज कुन दिन रे What day is today? आज what day is today? नमस्कार सबैजनालाई आज अशेष सोधिहाले म पनि एकछिन झस्का थिएँ तर आज मंगलबार हो आज मंगलबार किन हो भन्दाखेरि आज अरू दिन जस्तै एउटा दिन हो सञ्चार भन्ने हुन्छ सोमबार भन्ने हुन्छ मङ्गलबार भन्ने हुन्छ आज सञ्चार जस्तो लाग्छ तर होइन आज मङ्गलबार हो लकडाउनको दिन र मङ्गलबार मैले त फ्रेङ्कली फेरि म त दुई दिन जति बिदा पनि बसेँ त्यसपछि त अलिकति हरेक दिन आफूलाई शनिबार जस्तो लागिसकेको थियो बिदा भए पनि बाहिर नजाने गर्दाखेरि र आज पाँच बजेर 47 मिनटमा सूर्योदय भयो भने 6 बजेर 24 मिनटमा सूर्यास्त हुन गइरहेको छ र यसो हेर्दाखेरि त मौसम सामान्य नै जस्तो लाग्छ तर तैपनि केही विशेष छ कि समय मौसममा अशेष विशेष अब केही पनि छैन विशेष भनेको अलिक गर्मी भइरहेको छ गर्मी बढेको छ अब त्यही हो हाम्रो विशेष भनेको त्यही हो र तपाईँहरूले अब यसो बाहिर जान पाउनु भएको छ यसो तरकारी सरकारले किन्नलाई भने तपाईँले त्यो मौसमको आनन्द लिन पाउनुहुन्छ नत्र घरभित्र बसाए पनि जाडो चाहिँ छैन विच इज अ गुड थिङ अहिले विन्टरमा यो भएको के हुन्थ्यो हालत हाम्रो त्यसले गर्दाखेरि जे छ राम्रै छ देशभरि अहिले मौसम सामान्य छ खासै पानी पर्ने कहीँ पनि केही छैन यसपालि इनफ्याक्ट हुरी बतास पनि खासै लाग्न सकेको छैन यो अनौठो छ तर आउला बिहान काठमाडौँको हकमा आज बिहानको तापक्रम 13 डिग्री सेल्सियस थियो 6 बजे भने अहिले बारेको तापक्रम 17 डिग्री पुगिसकेको छ र दिउँसो घमाइलो दिन रमाइलो दिन फेरि घमाइलो के भनेको घामसहितको दिन के साथीहरू सोधिरहेको थियो मलाई घामसहितको दिन 27 डिग्री सेल्सियस काठमाडौँलाई देशभरि मौसम राम्रो र समीर म जोडिहाल्छु मलाई यो खुब इन्ट्रेस्टिङ लाग्छ यो काठमाडौँ पोस्टमा हाम्रो मिनिमम र म्याक्सिमम् टेम्परेचर नेपालभरिकै सबभन्दा गर्मी ठाउँ र सबभन्दा जाडो ठाउँ दिन्छ सबभन्दा जाडो टेम्परेचर चाहिँ अहिले जुम्लामा रहेछ 3.4 डिग्री सेन्टिग्रेड छ म्याक्सिमम् भनी भैरवामा चाहिँ 37.2 सेन्टिग्रेड भइसकेको रहेछ भनेपछि गर्मी यसो हेर्दाखेरि गर्मी अलिकति आफ्नो पिकमा गइसकेको छ तराईमा त धेरै गर्मी भइसक्यो जुम्ला सायद मिनिमम हो कि म्याक्सिमम् मिनिमम दिएको जस्तो लाग्यो मलाई चाहिँ जुम्ला मिनिमम 3.5 हो कि जस्तो लाग्यो मलाई म्याक्सिमम् 3.5 पनि हुनसक्छ समीर किनभने जुम्ला त एभरेजमा त अलिकति कम अहिले पनि जाडो जाडो नै हुन्छ तर मलाई जहाँसम्म लाग्छ लोएस्ट टेम्परेचर र हाइएस्ट टेम्परेचर दिने जस्तो लाग्छ मलाई काठमाडौँ पोस्टमा हामी तैपनि त्यसमा तिमीले सोधिहाल्छ तैपनि एकचोटि डबल चेक गरौँला तर तैपनि भैरवा 37 डिग्री भन्दाखेरि त मजाले गर्मी बढि नै सकेको छ र हामी आज पनि फेरि अर्को एउटा रमाइलो कुराकानी लिएर आएको छौँ त्योभन्दा पहिले हाम्रो आजको कार्यक्रमहरू पनि हेरिहालौँ कार्यक्रमपछि फेरि हामी आज एउटा महत्त्वपूर्ण टपिकमा छलफल गर्छौँ यी थिए आजका कार्यक्रमहरू र हाम्रो आजको मङ्गलबारको छलफल चाहिँ के विषयमा हुँदै गइरहेछ भनेर म समीरलाई नै सोधेँ आज के छ त छलफल समीर तिमीले मलाई कस्तो स्पर्ट राखिदिएर म चाहिँ अशेषले आज अब सबै बोली विस्तार गर्छ तिन दिन बिदा लिएर आएर आनन्दसँग गर्छ भन्ठाएको थिएँ यहाँ त साथीले ठ्याक्कै मलाई राखिदियो आज इन्ट्रेस्टिङ छ तपाईँहरूले तपाईँ हामी सबैजनाले घरमा अलिकति लकडाउनमा छौँ र मेन्टेन पनि गरिरहेको छौँ सबैलाई धन्यवाद हामी सबैलाई बधाई पनि छ कि आज 15 दिनमा हामीहरू 15 दिन है 15 डेज इनसाइड द हाउस अथवा आफ्नो प्रेमिसेसमा लिमिटेड खाना लिमिटेड सवारी साधन लिमिटेड इन्टरटेनमेन्टसहित हामी बसिरहेको छौँ बधाई छ र अर्को 9 दिनलाई सारिएको छ भने तपाईँले थाहा पाइसक्नुभयो होला त्यो हुँदाहुँदै पनि अशेष गर्ने ठाउँहरू गर्ने मान्छेले काम गरिरहेछन् अशेष काम गर्ने मान्छेहरू गरिरहेछन् कतिजना आफ्नो काममा गइरहेछन् तर आफ्नो महत्त्वपूर्ण काममा मात्र है फेरि अत्यावश्यकलाई मात्र जे पातालाई होइन त्यस्ता त्यस्ता गरिरहेका मान्छेहरू बारेमा र उहाँले गरेका काम बारेमा र संस्थाले गरेका काम बारेमा आज हामीले छलफल गर्न गइरहेका छौँ त्यही त र तिमीले समयले भनिहाल्यौ यसमा अहिलेको यो लकडाउन अवधिमा चाहिँ सरकारले पनि अति आवश्यक सेवाहरू चाहिँ सुचारु गर्ने त्यसबाहेकका अरू सबै सेवाहरूलाई चाहिँ अहिले बन्द गर्ने निर्णय गर्यो त्यही अनुसारले हामी मिडिया पनि त्यसमा पढ्छौँ सञ्चार माध्यमहरू विभिन्न हस्पिटलहरू खाद्य पदार्थ बनाउने खाद्य पदार्थ डिस्ट्रिब्युसन गर्ने कम्पनी सबै कुराहरू छ त्यो सँगसँगै अहिले एउटा सबैभन्दा ठुलो अहिले प्रेसर चाहिँ विद्यालयहरू
र युनिभर्सिटिजहरूमा पनि परेको छ किनभने अहिले ठ्याक्क यो हुन त स्कुलको ब्रेककै बेला पऱ्यो लकीली भन्न पर्दाखेरि तर तैपनि अहिले जे कुराहरू पनि स्कुलहरू यो जति पनि क्लासेसहरू भयो यो सबै कुराहरू अहिले बन्द छ किनभने हामी सबैजना घरमै आइसोलेसनमा क्वारेन्टाइनमा छौँ भने तर विभिन्न कम्पनीहरूले चाहिँ यो बेलालाई पनि आफ्नो नयाँ इनोभेटिभ उपायहरूले चाहिँ कम्पनीले नयाँ नयाँ कुराहरू गरेर अहिले पनि काम गरिरहनु भएको छ त्यस्तै कम्पनी एउटा कम्पनी छ स्पाइनी ब्याबलर एभोल्युसन भनेर उहाँहरूले चाहिँ अनलाइन एजुकेसनलाई चाहिँ उहाँहरूले फोकस गर्नुभएको छ समय होइन त र विशेष गरी अहिले घर बसेको बेलामा बच्चाहरूलाई उहाँहरूले चाहिँ विभिन्न क्लासहरू विभिन्न सब्जेक्टहरूलाई डिस्ट्रिब्युट गरेर चाहिँ आमा बुवाहरूले रेजिस्टर गरेर घरै बसेर अनलाइनै बच्चाहरूलाई चाहिँ पढ्न अथवा सिकाउन सकिन्छ यसमा विभिन्न विधाहरू छन् जसमा चाहिँ उहाँहरूले चाहिँ पहिलेदेखि नै हुन त उहाँहरूले विभिन्न यसमा एजुकेसनमा काम गर्नुभएको थियो तर अहिले चाहिँ विशेष गरी अनलाइनमा बढी प्रेफरेन्स दिएर चाहिँ एजुकेसन अथवा बच्चाहरूलाई सिकाउने काम चाहिँ गर्नु भएको छ र यो आफैमा स्कुल हो एभोल्युसन स्कुल भन्छ उहाँको अलिकति फरक तरिका के छ भन्दाखेरि उहाँले अहिले पनि चाहिँ अस्ट्रेलिया भनेको छ अहिले पनि अनलाइन क्लासहरू गरिरहनु भएको छ तपाईँहरूले त्यसमा जोइन गर्न सक्नुहुन्छ देशभित्र देश बाहिर जहाँ पनि त्यो अनलाइनमा जोइन गर्न सक्नुहुन्छ र उहाँले चाहिँ यो अनलाइनलाई अहिले बहुत हामी किन आज कुरा निकालिरहेको छौँ भन्दाखेरि चाहिँ अनलाइनबाट हुने कुराहरू जस्तो उहाँले आर्ट ल्याङ्ग्वेज साइन्स एन्ड म्याथ फिटनेस एन्ड आउटडोर सोसल लर्निङ फाइनेन्स इकोनोमी यो सबै कुरा चाहिँ बच्चाहरूलाई सानो सानो बच्चाहरूलाईदेखि लिएर एक लेभल युवाहरूलाई भने युवा भनेको क्लास टेनसम्मकालाई चाहिँ नि 14-15 वर्ष चौध पन्ध्रसम्मलाई चाहिँ नि अनलाइनबाट उहाँले कक्षा दिइरहनु भएको छ र ट्रेनिङहरू मटेरियल उपलब्ध गराइरहनु भएको छ जसले गर्दा घरमा बसेका बच्चाहरू पनि केही सिक्ने मौका पाउँछन् जुन चाहिँ अहिले घरमा खालि फोन चलाएर कम्प्युटर चलाएर बस्नु भन्दा पनि यो अनलाइनमा इनरोल गऱ्यो भने बच्चाहरूले अहिले पनि केही सिक्न पाउनुहुन्छ एकदम इन्ट्रेस्टिङ छ स्पाइनी ब्याबलरको वेबसाइटबाट पनि इन्फर्मेसन लिन सकिन्छ त्यही त स्पाइनी ब्याबलर भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने स्पाइनी ब्याबलर एभोल्युसन स्कुल अनलाइन एजुकेसन भनेर छ र मैले उहाँहरूसँग यसो कुरा गर्दाखेरि उहाँहरूले पठाएको इन्फर्मेसन हेर्दाखेरि रमाइलो कुरा के रहेछ भने अहिले जुन लकडाउन सुरु भएपछि जब उहाँहरूले अनलाइन क्लासेसहरूको फर्म डिस्ट्रिब्युसन गर्नुभयो र आह्वान गर्नुभयो धेरै जस्तो काठमाडौँ बाहिरबाट पनि धेरै जस्तो मान्छेहरूले चाहिँ यसलाई अप्लाई गर्नुभएको रहेछ र उहाँले आफै पनि भन्नुभएको छ कि हामीहरू पहिले चाहिँ अलिकति काठमाडौँ फोकस थियौँ हामीले गरेको कामहरू काठमाडौँका स्कुलहरूमा बढी फोकस हुन्थ्यो भने अहिले चाहिँ काठमाडौँ बाहिरबाट पनि झन्डै 3,500 जति मान्छेहरूले चाहिँ उहाँहरूको अप्लाई गर्नुभएको छ र राम्रो रेस्पोन्स छ भन्ने भन्नुभएको छ र यो चाहिँ के हो भने समीर एउटा समयले सिर्जना गरेको एउटा परिस्थितिको चाहिँ एउटा राम्रो उपयोगको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ सो यो चाहिँ अब यो फ्युचर पनि एक किसिमले हो किनभने अब भविष्यमा हामीले बिस्तारै अहिले हामीले सुन्नमा आइरहेछौँ कि संसारभरि विभिन्न कलेजेसहरू युनिभर्सिटिजहरू पनि अनलाइनबाट नै चलिरहेको छ र त्यो अनलाइनबाट चल्ने ट्रेन्ड चाहिँ अब रोकिँदैन अब यो नयाँ ट्रेन्ड हुन्छ स्कुलको लागि पढ्नलाई चाहिँ क्लासमै जानुपर्ने हामी स्कुलै जानुपर्छ फिजिकली आफै त्यहीँ जानुपर्छ भन्ने बिस्तारै अब यो ट्रेन्ड चाहिँ स्पेसली यो लकडाउनले चाहिँ हाम्रो चेन्ज पनि गर्नेवाला छ समीर अघि भने अहिले हामीले यो चाहिँ अहिले लकडाउनमा पनि गर्ने कुराहरू धेरै कुरा छन् र विशेष गरी विद्यार्थीहरू जो अहिले त्यसै बसिरहनु भएको छ उहाँलाई पनि इङ्गेज गराउनको लागि यो स्पाइनी ब्याबलरले अनलाइन क्लासेस जुन सञ्चालन गरेको छ मटेरियलहरू उपलब्ध गराइदिएको छ तपाईँको घर परिवारमा पनि त्यस्तो इन्ट्रेस्ट छ भने कृपया स्पाइनी ब्याबलर टाइप गर्नुहोला उहाँहरूको वेबसाइटमा जानुहोला त्यसमा तपाईँले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ र फोन नम्बरहरू पनि छन् उहाँहरू कन्ट्याक्टमा आउनुहुन्छ र तपाईँहरूले चाहिँ नि आफ्नो बच्चाहरूलाई भने क्लास 10 उमेरका बच्चाहरूलाई तपाईँले त्यसमा इङ्गेज गराउन सक्नुहुन्छ यो हप्ताको 5 यो चल्छ र दिनभरि होइन यो मटेरियल लिने त्यो पढ्ने अलिकति अन्तर्क्रिया हुन्छ एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई यो र सुझाव पनि के छ भन्दाखेरि बच्चाहरूलाई इङ्गेज गरौँ पक्कै पनि अब यो सँगसँगै अर्को एउटा इन्ट्रेस्टिङ कन्सेप्ट यसमा आएको छ जुन चाहिँ अहिले हामी सबैजनाले विचार के गरेका छौँ भने अहिलेको बेलामा विभिन्न कम्पनीहरूले हामीलाई घर घरमा खानेकुराको डेलिभरी गर्दछ एउटा ठाउँबाट अर्को ठाउँमा भइरहेछ यो एउटा लजिस्टिकको अहिले सबैजनालाई प्रब्लम पनि हो कि किनभने अब लकडाउन भएको छ गाडीहरू कसरी चलाउने त्यही उपायलाई एज अ सोल्युसनको रूपमा चाहिँ उपाय सिटी कार्गोले चाहिँ सुरु गरेको छ र उहाँहरू चाहिँ के हो भने एउटा अनलाइन मार्केट प्लेस फर लजिस्टिक्स केही कुरा हामीले कसैलाई कहीँबाट कहीँ पठाउनुपर्ने छ कुनै कम्पनीले चाहिँ अहिले पठाउनु पर्ने छ भने चाहिँ यो उपाय सिटी कार्गोले चाहिँ सर्भिस दिनुभएको रहेछ उहाँहरूले चाहिँ एउटा सानो हामीलाई भिडियो पनि पठाउनु भएको छ समीर होइन एउटा भिडियो हेरिहालौँ एउटा इन्ट्रोडक्टरी भिडियो हेरौँ अनि त्यसपछि हामी यसको बारेमा कुरा गर्छौँ उपाय सिटी कार्गो
Namaste, mero naam Rahul Malathakuri and I am the head of marketing at Upai City Cargo. Mero company ko barema briefly bhannu parda kheri chai, Upai City Cargo chai euta online logistics marketplace ho jahan chai hamile individuals ra businesses lai hamro pickup gaadi ka driver partners haru sang connect gardinchhau ra hamile chai technology use garera saman haru ko chito ra sajilo tarikale chai dhuwani gardechhau. Hami aile Kathmandu Valley bhitra operate gardechhau ra hami operation ma aako lagbhag 1 barsha jati bhayo. यो एक वर्षको दौरानमा हामीले करिब 5000 डेलिभरीजहरु गर्यौं र हामीसँग अहिले 400 भन्दा बढी ड्राइभर पार्टनर्सहरु आबद्ध हुनुहुन्छ र अहिलेको कुरा गर्दाखेरि चाहिँ यो समयमा हामी सबैलाई थाहा नै छ यो कोभिड-19 पेन्डेमिकले हाम्रो जीवन लाई अफेक्ट गरेको छ बिजनेसहरुलाई अफेक्ट गरेको छ र हामीलाई यो पनि थाहा छ कि अति आवश्यक सामानहरुको ढुवानी गर्न जरुरत पनि छ यो समयमा सो हाम्रो यही सोचले गर्दाखेरि चाहिँ यो लकडाउन पीरियड क्राइसिस पीरियडमा चाहिँ हाम्रो एउटा मात्र उद्देश्य थियो र त्यो भनेको चाहिँ जो जोलाई अत्यावश्यक सामानहरुको ढुवानी को सेवा चाहिएको छ ती बिजनेसहरुलाई ती मान्छेहरुलाई चाहिँ हाम्रो सेवाहरु प्रदान गर्ने र तिनीहरुको कामलाई र कजलाई चाहिँ सपोर्ट गर्ने सो फर एक्जाम्पल हजुरहरूलाई भन्दाखेरि चाहिँ हामीले यो दुई हप्ताको लकडाउन पिरियडमा चाहिँ हामीले इम्पोर्टेन्ट खाद्यान्नहरूदेखि लिएर अर्ग्यानिक तरकारी फलफुलहरूदेखि लिएर विद्यासम्म बाँड्ने ह्यान्ड सेनिटाइजरको सामानहरूदेखि लिएर अनलाइन इ कमर्स कम्पनीजहरूको ग्रोसरिजहरूदेखि लिएर हेल्थ इक्विपमेन्टहरू जस्तै मास्क र अरू इक्विपमेन्टहरूको मसिनहरूदेखि लिएर सबैको ढुवानी गर्दैछौँ र यो ढुवानी गर्नका लागि हामीले आफ्नै ड्राइभर पार्टनरहरूलाई चाहिँ एकदम हाई स्ट्यान्डर्ड अफ प्रोटेक्सन पनि दिइरहेछौँ जस्तै मास्क लाउने ग्लोभ्स युज गर्ने ह्यान्ड सेनिटाइजर युज गर्ने र हरेक काम अगाडि चाहिँ हामीले एकदम मजाले रिमाइन्ड गर्दैछौँ हामीले हाम्रो ड्राइभर पार्टनरहरूलाई साथसाथै म यो भन्न चाहन्छु कि हजुरको आफ्नो केही सामान इम्पोर्टेन्ट सामानहरू एसेन्सियल गुड्सहरू ढुवानी गर्नु छ गाडी पाइरहनु भएको छैन भने हामीलाई सम्झिनुहोस् हामी छौँ हामी सपोर्ट गर्छौँ हजुरको कजलाई र अन्त्यमा म यही भन्न चाहन्छु कि हामी सबैजना मिलेर यसलाई फाइट गरौँ होइन लेट्स स्टिक टुगेदर घरमै बसौँ अति आवश्यक काम बाहेक बाहिर ननिस्कौँ मेन्टेन सोसल डिस्टेन्सिङ स्टे होम स्टे सेफ थ्याङ्क यू सो मच इन्ट्रेस्टिङ उहाँले अनलाइनबाट गाडी र बिजनेसलाई जोडिनु भएको छ जस्तो देखाइहाल्यो विभिन्न विभिन्न कम्पनीहरू जसले जाने डेलिभरी गर्छन् अहिलेको बेला अलिक झन् महत्त्वपूर्ण छ किन भन्दा अहिले हामी घर घरमा सामानहरू मगाइरहेछौँ आफू बाहिर निक्लिनु नपाए हुनाले र ननिक्लिनु पर्ने हुनाले यो एकदमै राम्रो सर्भिस हो र तपाईँहरू बिजनेसमा कोही हुनुहुन्छ या त इन्डिभिजुअल हुनुहुन्छ भने यदि डेलिभरीको लागि चाहिने हो भने उहाँहरूलाई सम्पर्क गरेर उहाँले अहिलेको बेलामा पनि यो बन्द बन्द भन्नु पर्ला लकडाउनको बेलामा पनि बन्दाबन्दीको बेलामा पनि सर्भिस दिइरहनु भएको छ अनलाइनबाट यो एकदमै महत्त्वपूर्ण लाग्यो मलाई यो त्यही त समीर यो मलाई कन्सेप्ट फेरि इन्ट्रेस्टिङ के पनि लाग्यो भने जस्तो हामीले पठाऊ अथवा टोटललाई हेर्ने हो भने इन्डिभिजुअल जोसँग गाडी छ उसलाई यो कनेक्ट गरेर चाहिँ एउटा ट्रान्सपोर्ट सर्भिस मोबिलिटी पार्टनरको रूपमा उहाँले लिनुभएको छ भने यो उपायले पनि विभिन्न उहाँहरूको ड्राइभर पार्टनरहरूलाई चाहिँ जसको गाडी छ त्यो गाडी हुने मान्छेलाई चाहिँ बिजनेससँग कनेक्ट गराइदिनु भएको छ सो मसँग केही सामान छ अति यति बेला जसले चाहिँ मैले समीरको पसलमा चाहिँ सायद पुर्याउनु पर्ने छ भने चाहिँ मसँग गाडी त हुँदैन अहिले मैले गाडी कहाँ खोज्ने भन्दाखेरि अहिले यो एप युज गरेर उहाँहरूको थ्रुबाट चाहिँ मैले त्यो गाडी पाउँछु र गाडीलाई बोलाएर मेरो सामान मैले समीरको ठाउँमा पठाइदिनु सक्छु र समीरले त्यसलाई बेच्न सक्छ भनेपछि अहिले फेरि यो एउटा कस्तो हो भने समीर यो चाहिँ अहिले यो बेलामा हामीले यसको महत्त्व थाहा पाउने बेला होइन र भोलि यो कन्टिन्युटी चाहिँ यसले कसरी पाउँछ भने मान्छेले एकचोटि युज गरेपछि भोलि पनि मान्छेले चाहिँ यही एप युज गरेर यो टेक्नोलोजीले चाहिँ हामीलाई अझ आफ्नो बिजनेसलाई चाहिँ अझ ठुलो बनाउनलाई चाहिँ यो राम्रो इनेबलको रूपमा हामीले हेर्न सक्छौँ र यो कुराहरू हामीले आज कुरा गरेका कुराहरू चाहिँ कस्तो हो भने यो पहिले पनि थियो तर मान्छेले त्यति युज गरेका थिएनन् किनभने त्यति बेला हामीलाई त्यति काम परेको थिएन अलि जरुरी थिएन तर अहिले चाहिँ यसको महत्त्व यो सिचुएसन लकडाउनले गर्दाखेरि यसको महत्त्व अझ बढी बढेको छ सबै अझ यही कन्भर्सन एउटा इन्ट्रेस्टिङ कुरा लाग्यो यो लकडाउनले एउटा नयाँ कुरा चाहिँ हामीलाई सिकायो कि मतलब हामीहरू जुन चाहिँ धेरै नयाँ कुरा सिकायो लकडाउनले नेपालमा मात्र संसारभरि नै तर डेलिभरी पहिले पहिले जुन हामी डेलिभरीलाई त्यस्तै सामान्य रूपले लिन्थ्यौँ नि अब यसको महत्त्व भनेपछि अनलाइनमै गएर हामीले डेलिभरी जस्तो उदाहरणै दिउँ उदाहरणको लागि भने भारपट्टि नि हामी जहिले पनि त्यहीँ जान्थ्यौँ नि त अब त्यहाँ डेलिभरी हामीलाई हुन थाल्यो नि त अब लकडाउन सकेपछि पनि विभिन्न संस्था र विभिन्न स्टोरहरूबाट विभिन्न सपबाट हामीले अनलाइन नै बढी जाने हो कि अब चाहिँ
online le bade thau pauncha ki kina hamle bani basyo hamle thapa yeso kaam garda rhecha bhane sikyau ni ta hamle tyo hudaina ta haina Ashesh I was seeing a shift in the thinking of yesko bare ma pakkai pani Samir technology maile agi pani bhani technology le euta पहिले एउटा हामीलाई अप्सन दिएको थियो तर हाम्रो एउटा सोशल सामाजिक परिवेशमा चाहिँ हामीले पहिले के थियौँ भने हामी जे कुरामा सजिलो थियो त्यही कुरामा बसिरहेको थियौँ र यो लकडाउनले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पार्यो अथवा केही रिस्ट्रिक्सन्सहरू क्रिएट गर्यो जसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई काउन्टर गर्नलाई केही नयाँ कुरा आफ्नो हेबिटमा चेन्ज गर्नुपर्ने भयो सायद हामी अहिले घर बस्दाखेरि पनि धेरै हेबिटहरू हाम्रो आफ्नो पर्सनल हेबिटहरू पनि चेन्ज भएको छ र अब लकडाउन सकेपछि त्यो हेबिट कन्टिन्युटी पाउँछ र यो एउटा यो बिजनेस अपर्च्युनिटीको रूपमा पनि यो एउटा राम्रो काम हो केही पुराना बिजनेसहरू अलिकति सफर गर्छन् उनीहरूलाई केही नराम्रो नकारात्मक प्रभाव पुग्छ भने नयाँ बिजनेसहरूको लागि चाहिँ बाटो पनि खुल्ने देखेको छ एकदमै Ashesh अर्को आज यही कुरै गर्दा अर्को एउटा इनिसिएटिभ यो इनिसिएटिभ सुरु भएर छ म यसमा मैले बुझिहाल्छ यो कारखाना भन्ने इनिसिएटिभ छ जसले चाहिँ स्टुडेन्टहरूलाई एकछिनले सिप दिने अनलाइनबाट विभिन्न एरियामा सिप दिएर उहाँलाई चाहिँ अब अरू कामहरू गर्नुको लागि रेडी पार्ने एउटा एकछिन ट्रेनिङ टाइपको भन्ने मैले बुझाएको छु Ashesh बढी थाहा होला यो कारखानाले इनिसिएटिभले गर्छ कि Ashesh समीर अब कारखाना पनि उहाँहरू चाहिँ पहिल्यैदेखि नै एउटा लर्निङ बेस केही युवाहरूलाई बच्चाहरूलाई चाहिँ सिप सिकाउने नयाँ नयाँ सिपहरू सिकाउने अलिकति जुन सिप चाहिँ हामीले आफ्नो रेगुलर स्कुल अथवा जुन फर्मल एजुकेसनले सिकाउँदैन त्योभन्दा बाहिर आफै गरेर काम गरेर विभिन्न किसिमको एक्टिभिटीले सिकाउने किसिमको कन्सेप्ट अनुसारले उहाँहरूले एउटा सोसल एन्टरप्राइजको रूपमा सुरु गर्नुभएको कम्पनी हो र अहिले उहाँहरूले पनि यो लकडाउनको अवधिमा चाहिँ विभिन्न आफ्नो अनलाइनबाट चाहिँ कोर्सेसहरू बच्चाहरूको लागि अथवा अरू जेनरल वेलबिङको लागि आफ्नो त्यो सायद योगा होस् मेडिटेसन होस् अथवा बच्चाहरूको लागि डिफ्रेन्ट डिआइवाई प्रोजेक्ट्सहरू होस् घरै बसेर पनि बनाउन सिक्ने सिक्न मिल्ने यो गुगल क्लासरुमहरू युज गरेर चाहिँ उहाँहरूले पनि यो लर्निङलाई नै फोकस गरेर गर्नुभएको छ र फेरि पनि उहाँहरूले पहिल्यैदेखि नै यो कुरा गर्नुभएको थियो तर लकडाउनले फेरि पनि एउटा उहाँहरूलाई जो एउटा नयाँ मार्केट चाहिँ उहाँहरूलाई खुलाइदिएको छ समय ओके यसमा मैले जस्तो अब स्पाइनी ब्याबलरको हामीले कुरा गऱ्यौँ नि त्यसै गरी अब यो कारखाना के सिमिलर इनिसिएसन हो कि यो अलिकति फरक हो म त्यसमा अलिकति कन्फ्युज भएँ होइन थिमेटिकमा चाहिँ सिमिलरै भन्नु पऱ्यो किनभने अनलाइन एजुकेसनै हो तर कारखानाको चाहिँ पहिल्यैदेखि नै उहाँहरूको फोकस चाहिँ अलिकति लर्निङ बाई डुइङ होइन रोबोटिक्सहरू त्यसपछि डिफ्रेन्ट साइन्स बेस एक्सपेरिमेन्टल यो कुराहरूमा चाहिँ उहाँहरूले फोकस गर्नु भएको हो र उहाँहरू युवाहरूको एउटा टोली छ र उहाँहरूले डिफ्रेन्ट काम यसमा गर्नु भएको छ भनौँ न लर्निङको एउटा प्याटर्नलाई चेन्ज गर्नलाई अनि स्पाइनी ब्याबलर पनि सिमिलर हो फर्मेट बेसिकली थिमेटिक सेम भए पनि दुईवटा अप्सन भयो मान्छेहरूलाई अब तपाईँहरूले एउटा किसिमको सेटअपमा जाने कि अर्को किसिमको सेटअपमा जाने र दुईजनाको विभिन्न किसिमको जुन अफर गरेको कोर्सेसहरूमा चाहिँ डिफ्रेन्ट विभिन्न कोर्सेसहरू छ उहाँहरूको पनि एउटा सानो उहाँहरूले पनि भिडियो पठाउनु भएको छ उहाँहरूको बारेमा त्यो भिडियो पनि हेरौँ त्यसले अलिकति अझ क्लियर गर्छ कि हामीलाई कुराहरू नमस्ते मेरो नाम मोनिका कडेल म कारखानाको मार्केटिङ एन्ड कम्युनिकेसन लिड कारखानाको सर्ट इन्ट्रोडक्सन दिनुपर्दाखेरि चाहिँ हामी एउटा सोसियल इन्टरप्राइज हो 2012 स्ट्याब्लिस भएर हामीले काम गर्न थालेको छौँ र हाम्रो टिममा चाहिँ लगभग 60 यङ एन्ड डाइनामिक पिपलहरू हुनुहुन्छ हामीले गर्ने मुख्य काम भनेको चाहिँ हामी बालबालिकाहरूको लागि यो विज्ञान र प्रविधिलाई प्रयोग गर्ने क्रिएटिभ वेजहरू उनीहरूलाई सिकाउँछौँ र यो गर्नको लागि चाहिँ हामी उनीहरूलाई केही बनाउँदै पढाउने काम गर्छौँ हामीले विश्वास गर्ने मेन मुख्य कुरा भनेको चाहिँ आजका छुकछुके बालबालिकाहरू नै गएर भविष्यका निर्माता बन्छन् र यी बालबालिकाहरूको मनोवृत्ति र क्षमता विकास गर्न सक्यो भने नै उनीहरूले आफ्नो र आफ्नो समुदायको भविष्य निर्माण गर्छन् भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ र यो काम चाहिँ हामीले काठमाडौँ लगायत अरू धेरै सिटिजहरूमा गरिरहेछौँ र डिफ्रेन्ट साउथ एसियन कन्ट्रिजहरूमा पनि हामीले काम गरिरहेको छौँ अहिलेको यो लकडाउनको सिचुएसनले चाहिँ धेरै चेन्जेसहरू आएको छ र सँगसँगै धेरै कुराहरू स्टप पनि भएको छ तर अहिलेको सिचुएसनमा चाहिँ लर्निङ बन्द गर्नु हुँदैन सिकाएको कुराहरू अझै निरन्तर राख्नुपर्छ घर बसी बसी पनि सिक्न र सिकाउन सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले फोकस गरेर एउटा सोसियल क्याम्पेन रन गरिरहेछौँ यो क्याम्पेन चाहिँ विशेष गरी अभिभावक बालबालिकाहरूको लागि स्कुल टिचर्स स्कुल लिडर्सहरूको लागि चाहिँ फोकस गरेर बनेको छ यसमा चाहिँ हामीले फ्री लर्निङ रिसोर्सेसहरू प्रोभाइड गरिरहेको छौँ
यसमा चाहिँ हामीले तिनवटा थिम्सहरूमा काम गर्दैछौँ. एउटा चाहिँ किप लर्निङ भनेर छ, त्यो चाहिँ बालबालिकाहरूको लागि इन्गेजिङ र लर्निङ एक्टिभिटिजहरू भनेर फोकस गरेका छौँ भने स्कुल सपोर्टमा चाहिँ स्कुल लिडर्स र स्कुल टिचर्सहरूलाई डिफ्रेन्ट सेसन्सहरू अर्गनाइज गरिरहेको छौँ भने वेलबिङमा चाहिँ यो मेन्टली फिट र कसरी मेन्टली फिट हुने अहिलेको सिचुएसनमा भन्ने कुरालाई चाहिँ फोकस गरेर भेरियस भिडियोज एन्ड प्र्याक्टिसेसहरू छ. यो रिसोर्सेसहरू चाहिँ यो फ्री रिसोर्सेसहरू हाम्रो वेबसाइटमा www.karkhana.asia अभाइलेबल छ. र यो गर्ने क्रममा चाहिँ सुरुमा हामी कारखाना मात्रै भएर काम गरिरहेको थियौँ, तर अहिले चाहिँ अनबोर्ड हामीसँग लगभग 35 डिफ्रेन्ट अर्गनाइजेसन्सहरू हुनुहुन्छ. आशा छ यसरी नै हामीले अझै लर्निङ रिसोर्सेसहरू प्रोभाइड गर्दै घर बसेको टाइमलाई पनि अझै प्रोडक्टिभ बनाउन सक्छौँ भनेर हामी विश्वास गर्छौँ. र होपफुली तपाईँहरू पनि घरमा बस्नुहोला, स्टे सेफ, स्टे हेल्दी एन्ड किप लर्निङ. थ्याङ्क यू सो मच समीर. अब उहाँले भन्नुभएको जस्तै, मनिकाजीले भन्नुभएको जस्तै गरी उहाँहरूको अलरेडी अफलाइन जुन उहाँहरूकै गएर सिक्ने, उहाँले डिफ्रेन्ट प्रोग्रामहरू स्कुलहरूसँग मिलेर सञ्चालन गर्ने त भइ नै रहेको थियो, तर अहिले लकडाउनले गर्दाखेरि फेरि पनि उहाँहरूले पनि अझ बढी अनलाइन एजुकेसन, अनलाइन लर्निङलाई चाहिँ बढी फोकस गर्न पाउनु भएको छ र उहाँहरूको सूचना र प्रविधिमा बढी फोकस छ. पहिलेदेखि नै उहाँहरूले अब रोबोटिक्स भयो अथवा साइन्सलाई बढी फोकस गरेर, त्यो पनि एप्लाइड साइन्सलाई चाहिँ युज गरेर, एक्सपेरिमेन्टल साइन्सलाई युज गरेर बच्चाहरूलाई सिकाइरहनु भएको छ. र जो बच्चाहरूलाई चाहिँ अलिकति केही कुराहरू बनाउन मन लाग्छ, केही नयाँ नयाँ कुराहरू सिक्न मन लाग्छ, त्यस्तोको लागि चाहिँ उहाँहरू पहिलेदेखि नै स्पेसलाइज हो. र फेरि पनि यो एउटा अपर्च्युनिटी के खुल्यो भने, जो मान्छेले ए थाहा छैन म त्यहीँ जानुपर्छ, म जानु मिल्दैन भन्नुहुन्थ्यो भने, अहिलेलाई चाहिँ उहाँले यही कुरा अनलाइन पनि गर्न पाइने. अच्छा, एकदम ठिक हो नि. र आज हामीले हाम्रो साथ हाम्रो के भन्न खोजिरहेछ, के देखाउन खोजिरहेछ दर्शकहरूलाई भन्दाखेरि, के गर्ने कामहरू गर्ने मौकाहरू छन्, घरमा बसेर अलमल गरेर यसै चुपचाप लगाएर बस्नुपर्ने छैन, घरबाट पनि तपाईँहरू कति कुरा सिक्न पाउनुहुन्छ, कति ट्रेनिङ लिन सक्नुहुन्छ. र विशेष गरी यङ मान्छेहरूलाई, हाम्रो यङ पुस्तालाई, युवा पुस्ताहरूलाई र अझ बच्चाहरूलाई, जो चाहिँ नि गर्ने ठाउँ कुराहरू छन् तर तपाईँले चाहनुभयो भने, त्यसले उहाँहरूलाई तपाईँ घर परिवार बच्चाहरू हुनुहुन्छ भने, आज हामीले भनेको स्पाइनी ब्याबलर छ, कारखाना छ, त्यसै गरी हाम्रो अघि कुरा गरेको हाम्रो अर्को उपस्थिति कारको छ, यो सबै चाहिँ नि हामीले त्यसबारेमा अझ थप जानकारी लिन सक्छौँ. र विशेष गरी ट्रेनिङको लागि चाहिँ नि कारखाना र स्पाइनी ब्याबलरलाई चाहिँ नि सम्पर्क गर्न सकिन्छ. त्यही त. र समीर, म उहाँहरूलाई पनि दुवै सबैजना जसले चाहिँ दुईजनाले भिडियो पठाइदिनु भएको, घरै बसेर पनि हाम्रो रिक्वेस्टमा उहाँले आफै बनाएर पठाइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु. र फेरि पनि हामीसँग अहिले अपर्च्युनिटी के छ भने, घर बसेकै बेलामा पनि हामीले केही गर्न चाहन्छौँ भने चाहिँ अहिले अपर्च्युनिटी छ. र यो तिनटै बिजनेसहरू कस्तो बिजनेस हो र हामीले आज कुरा गर्न खोजेको के कुरा हो भने, यो बिजनेसहरू चाहिँ भोलि फ्युचरमा भविष्यमा चाहिँ यस्ता बिजनेसहरूले चाहिँ अझ धेरै मार्केट पाउँछन्, अझ धेरै अपर्च्युनिटीहरू पाउनेवाला छन्, किनभने यो लकडाउनको सिचुएसनले चाहिँ एउटा अरू उहाँहरूसँग भएको मार्केट र उहाँहरूको भएको डिमान्डलाई चाहिँ एक्सप्यान्ड गरेको छ सबै. र आज यति भन्दा भन्दा बिस्तारै हाम्रो जाने बेला हुँदैछ. जानु अगाडि एक दुईवटा कुरा तपाईँलाई फेरि रिमाइन्ड गरिदिउँ. लकडाउन छ, अर्को 9 सरेको छ, वैशाख 3 लागि सम्म सरेको छ, त्यही अनुसारले बसिदिनुपर्छ जाने घरमा. र केही प्रश्नहरू भए हामीले स्क्रिनमा राखेको नम्बरहरू चाहिँ नि मान्छेहरूले डायल गर्न सक्नुहुन्छ र त्यो नम्बरमा चाहिँ यहाँ 1115 भनेको राज्यले चलाएको भने, अर्को नम्बर छ चिकित्सकहरू, निजी चिकित्सकहरूले चलाउनु भएको एउटा पहल हो. यो नम्बर तपाईँहरूले लेख्नु भएको छैन, हामीले हरेक दिन दिइरहेछौँ, लेख्नु भएको छैन, लेख्नु पर्ला. र समीर, अब हामीले यसो विचार गर्दाखेरि लकडाउनको अवधि बढेको छ र यो हामीले बुझ्नुपर्ने कुरा के छ भने, यो बढाइएको हामी सबैजनाको लागि नै बढाइएको हो. हामीले यसो हेर्दाखेरि किन बढा होला, हाम्रो त अहिले नम्बर अफ केसेस बढेको छैन, हामीलाई त्यति धेरै फरक परेको छैन नेपालमा, हामी अहिले हामीलाई घर बस्दाखेरि धेरै गाह्रो भयो, हाम्रो बिजनेस सफर गरिरहेको छ, हाम्रो बच्चाहरूले के गर्छन् भन्ने, त्यो सबैजनालाई समस्या छ. तर हामीले बुझ्न जरुरी के छ भने, यो हामीले अहिले लकडाउनमा बसेकै भएर यो सिचुएसन हाम्रो जे कन्ट्रोल भएको छ, जति कन्ट्रोल भएको छ, त्यो त्यसै कारणले हो. र जुन एक्सटेन्ड गरेको छ, यो धेरै कुराहरू सोच विचार गरेर वैज्ञानिक रूपले नै बढाइएको हो. हामीले अझ यसलाई कडाइका साथ पालना गरौँ, अल्छी नमानौँ, ए वाक्क भयो भनेर बाहिर निक्लिने सबैलाई मन लाग्छ, तर अहिले अझ हामीले संयमता अप्नाउनु पर्नेछ. हामी आफ्नो लकडाउनलाई प्रपरली फलो गरौँ र वी निड टु स्टे सेफ एन्ड किप टेक केयर अफ एभ्री वान. होइन समीर, अब बिदा पनि मागौँ. अब आज हाम्रो जाने बेला भयो, भोलि फेरि गुड मर्निङ नेपाल लिएर हामी आइहाल्छौँ. लकडाउनलाई प्रपरली फलो गरौँ, हात धोइरहौँ आफ्नो र आफ्नो परिवारको विशेष ध्यान राखौँ.
यहाँहरुको दिन शुभ रहोस्. थ्याङ्क यू सो मच. हाई, थ्याङ्क्स फर वाचिङ अस गुड मर्निङ नेपाल. होप यु लाइक अस. इभन इफ यु डिडन्ट, यु क्यान टेल अस. वेयर क्यान यु टेल अस? बाई सब्सक्राइबिङ टु कान्तिपुर युट्युब च्यानल, वेयर वी आर देयर. सेन्ड अस कमेन्ट्स, लभ अस अर हेट अस, बट टेल अस.